वेलकम टू खुशबूज ई पाठशाला। यो भिडियोमा हामी क्लास 10 को मैथमेटिक्स को एरिया अफ ट्रायंगल्स एंड क्वाड्रिलैटरल्स को थ्योरम 3 सल्भ गर्छौं। यदि तपाईहरुले एरिया अफ ट्रायंगल्स एंड क्वाड्रिलैटरल्स को पार्ट 1 भिडियो र पार्ट 2 भिडियो हेर्नु भएको छैन भने फर्स्टमा त्यो दुईटा भिडियो हेर्नुस् अनि मात्र तपाईहरुलाई यो भिडियो हेल्पफुल हुनेछ। Now let's begin our discussion. Theorem 3 हेरौं। स्टेटमेन्टमा के भनेको छ? Two triangles standing on the same base and lying between the same parallels are equal in area भनेको छ है। अब यसको थ्योरेटिकल प्रुफ गरौँ है त। स्टेटमेन्ट हेरौं। Two triangles standing on the same base and lying between the same parallels are equal in area भनेको छ है। अब यसको थ्योरेटिकल प्रुफ गरौँ है त। थ्योरेटिकल प्रुफ फर्स्टमा चाहिँ हामी डायग्राम बनाउँछौं है त। हाम्रो बेस चाहिँ 4 सेन्टिमिटर को हुन्छ ल। यो पोइन्टलाई मैले बी माने, यो पोइन्टलाई मैले सी माने, यो 4 सेन्टिमिटर है। जति सेन्टिमिटर को मान्दा नि हुन्छ, तर यो मैले 4 सेन्टिमिटर र 6 सेन्टिमिटर गर्देपछि चाहिँ तपाईहरुले पछि एक्जाम को बेलामा डायग्राम बनाउन सजिलो होस् भनेर है। माथि चाहिँ 6 सेन्टिमिटर है त। 11 to 6 भनेपछि 17। यो पोइन्टलाई मैले ए माने र यो पोइन्टलाई मैले डी माने है त। अब मैले ए र बी लाई चाहिँ कनेक्ट गरे ल। त्यसैगरी मैले बी र सी र डी पोइन्टलाई कनेक्ट गरे ल। हामीलाई क्वेशनले के भनेको छ? Two triangles भनेको छ हो, standing on the same base सेम छ है, and lying between the same parallels are equal in area भनेको छ हो। यिनीहरु चाहिँ यो र यो प्यारलल छ है। BC is parallel to AD छ है। अब हामीले ट्रायंगल्स बनाउनु पर्यो। ट्रायंगल्स को लागि चाहिँ ए र सी लाई कनेक्ट गरे, के भयो? ABC ट्रायंगल बन्यो है। त्यसैगरी मैले बी र डी लाई कनेक्ट गर्छु ल। अब हेरौँ है। अब हामीले यो थ्योरम प्रुफ गर्नको लागि चाहिँ एउटा कन्स्ट्रक्सन गर्छौं है। BC 4 सेन्टिमिटर छ है। त्यसैगरी डी बाट मैले 4 सेन्टिमिटर उता ल। यो पोइन्टलाई मैले ई माने, BE BE is parallel है to CD। यो चाहिँ मैले कन्स्ट्रक्सन गरे है त। म फेरि भन्छु है त मैले के गरे। मैले फर्स्टमा BC स्ट्रेट लाइन ड्रा गरे है। B to C कति सेन्टिमिटर? 4 सेन्टिमिटर। अनि त्यसैगरी मैले AD लाइन ड्रा गरे, कति सेन्टिमिटर टोटल? 6 सेन्टिमिटर है। AD मैले कति ड्रा गरे? 6 सेन्टिमिटर चाहिँ ड्रा गरे है। अनि मैले के गरे भन्दाखेरि बी र ए पोइन्टलाई मैले जोइन गरे है स्ट्रेट लाइनले। त्यसैगरी सी र डी पोइन्टलाई मैले स्ट्रेट लाइनले जोइन गरे। त्यसैगरी ए र सी लाई मैले स्ट्रेट लाइनले जोइन गरे। यसरी के भयो? एबीसी ट्रायंगल बन्यो है। त्यसैगरी बी र डी लाई स्ट्रेट लाइनले जोइन गरे, बीसीडी ट्रायंगल बन्यो है। अब के छ? स्ट्यान्डिङ अन द सेम बेस छ कि छैन? एबीसी बीसी बेसमा स्ट्यान्ड भएको छ र ट्रायंगल बीसीडी पनि बेस बीसी मा स्ट्यान्ड भएको छ है। And lying between the same parallels भनेको छ हो। सेम प्यारलल छ कि छैन? AD is parallel to BC छ। र यो थ्योरम प्रुफ गर्नको लागि चाहिँ हामीले CD is parallel to BE ड्रा गर्यौं है। अब गिवन लेखौं है त। गिवन
के दिएको छ ट्रायंगल एबीसी है अनि अर्को ट्रायंगल के बीसीडी है त्यो लेखौं है त ट्रायंगल एबीसी एन्ड ट्रायंगल बीसीडी हामीले गिभनमा चाहिँ स्टेटमेन्टकै कुरा लेख्छौं है यहाँ चाहिँ टु ट्रायंगल्स भनेको छ तर हामीले टु ट्रायंगल्सको ठाउँमा ट्रायंगल कुन छ यो डायग्राममा त्यो लेख्यौं है त्यसको नाम ट्रायंगलको चाहिँ नाम लेख्यौं है ट्रायंगल एबीसी र ट्रायंगल बीसीडी लेख्यौं है स्ट्यान्डिङ अन द triangle ABC and triangle BCD are standing on the same base. कुन बेस हो BC हो कि हैन हो है BC and lying between the same parallels भनेको छ है parallels कुन हो AD is parallel to BC है lying between the same parallels AD and BC यतिसम्म भयो है अब हामीले के गर्यौं के प्रुफ गर्नुपर्ने छ टु प्रुफ है ट्रायंगल ABC इक्वल्स टु ट्रायंगल BCD है ट्रायंगल ABC इक्वल्स टु ट्रायंगल BCD केमा एरियामा है इन एरिया यो प्रुफ गर्नुपर्ने छ है हामीले यो प्रुफ गर्नको लागि के गर्यौं कन्स्ट्रक्सन गर्यौं है के कन्स्ट्रक्सन गर्यौं BE is parallel to CD कन्स्ट्रक्सन गर्यौं है BE is parallel to CD यो कन्स्ट्रक्सन गर्यौं है अब यसको प्रुफ गरौँ है त प्रुफ as an statement as an र reason फर्स्ट फिगरमा हेरौँ है त यसमा हेरौँ त BE is parallel to CD छ हो त्यो लेखौँ है त BE is parallel to CD कसरी from construction है second point BC is parallel to ED हो कसरी गिवन है हामीलाई प्यारलल छ भनेर दिएको छ है थर्ड पोइन्टमा हामीले के लेख्न सक्छौं BC is parallel to ED अनि BE is parallel to CD भयो भने एउटा के हो प्यारालोग्राम भन्यो BCDE is a parallelogram किन opposite sides are parallel from construction and given है BCDE is a parallelogram कसरी थाहा भयो opposite sides are equal from statement कुन स्टेटमेन्टबाट थाहा भयो कुरा 1 and 2 यतिसम्म भयो फेरि डायग्राम हेरौँ है त डायग्राममा ट्रायंगल BCD is half of parallelogram BCDE लेख्न पाउँछौ किन भन्दाखेरि BD भनेको चाहिँ डायगोनल हो यो डायगोनल BD ले चाहिँ प्यारालोग्राम BCDE लाई आधामा डिवाइड गर्छ है हाफ हुनु भन्नुको मतलब के हुन्छ ट्रायंगल BCD इक्वल्स टु हाफ अफ प्यारालोग्राम BCDE हुन्छ ल त्यो लेखौं फोर्थ पोइन्टमा ट्रायंगल BCD इक्वल्स टु हाफ अफ प्यारालोग्राम BCDE कसरी डायगोनल BD bisects the parallelogram BCDE into two equal
triangles. डायगोनल BD ले चाहिँ प्यालोग्राम BCDE लाई चाहिँ हाफमा डिभाइड गर्छ है। अनि यहाँ के छ, हाफ भन्नुको मतलब ट्रायंगल BCD इज हाफ अफ प्यालोग्राम BCDE हुन्छ है। फोर्थ स्टेटमेन्ट त क्लियर भयो होला है। ट्रायंगल BCD इज हाफ अफ प्यालोग्राम BCD भने है। हेरौँ त यसमा ट्रायंगल BCD इज हाफ है। प्यालोग्राम के को BCDE प्यालोग्राम को चाहिँ आधा हुन्छ। किन भन्दाखेरि BD चाहिँ डायगोनल हो। यो डायगोनलले चाहिँ प्यालोग्राम BCDE लाई चाहिँ बाइसेक्ट गर्छ है। डायगोनल BD ले बाइसेक्ट गरेको हुनाले ट्रायंगल BCD चाहिँ हाफ अफ प्यालोग्राम BCDE हुन्छ है। त्यही कुरा हामीले स्टेटमेन्ट नम्बर 4 मा लेख्यौं है। ट्रायंगल BCD इज हाफ अफ प्यालोग्राम BCDE किन diagonal BD bisects the parallelogram BCDE into two equal triangles. यो भयो है। अब फिफ्थ पोइन्ट हेरौँ है त। फिफ्थ पोइन्टमा यहाँ हेरौँ त। ट्रायंगल ABC इज हाफ अफ प्यालोग्राम BCDE किन भन्दाखेरि हामीले थ्योरम 2 मा के प्रुभ गरेको थियौं, a triangle is half of the parallelogram standing on the same base and between the same parallel भनेर थ्योरम 2 मा चाहिँ प्रुभ गरेको थियौं। त्यो थ्योरम अनुसार चाहिँ लेखौँ है त। Triangle ABC equals to half of parallelogram BCDE किन भयो, किन भन्दाखेरि a triangle is half of the parallelogram standing on the same base. यसमा कुन बेस छ, BC है। हेरौँ त बेस कुन हो, प्यालोग्राम BCDE कुन बेसमा स्ट्यान्ड भएको छ, BC बेसमा है। त्यसैगरी ट्रायंगल ABC कुन बेसमा स्ट्यान्ड भएको छ, BC बेसमा है। अनि प्यारलल छ कि छैन, BC इज प्यारलल टु AD, त्यो भएर है स्ट्यान्डिङ अन द सेम बेस BC and between the same parallels कुन parallels मा BC and AD। यो पोइन्ट पनि क्लियर भयो है। अब 6 पोइन्ट मा हेरौँ है। यहाँ हेरौँ त ट्रायंगल BCD भनेको हाफ अफ प्यालोग्राम BCDE छ है। त्यसैगरी ट्रायंगल ABC भनेको पनि हाफ अफ प्यालोग्राम BCDE छ हो। यो दुईटैको के छ, हाफ अफ प्यालोग्राम BCDE र हाफ अफ प्यालोग्राम BCDE सँग इक्वल छ हो। त्यही भएर हामीले के लेख्न सक्छौं, ट्रायंगल BCD इक्वल्स टु ट्रायंगल ABC। यो लेख्न सक्छौं कसरी, फ्रम स्टेटमेन्ट 4 and 5। 7 number ma area of triangle BCD equals to area of triangle ABC from statement 6। 7 पोइन्ट लाई चाहिँ स्किप गर्दा पनि हुन्छ है। 6 पार्ट हेन्स प्रुफ लेख्दा पनि हुन्छ, 7 पोइन्ट सम्म आए पनि हुन्छ, केही फरक पर्दैन। यो चाहिँ तपाईहरुको चोइस हो है त। टेबल कम्प्लिट भयो। हेन्स प्रुभड। यसरी चाहिँ हामीले थ्योरम 3 प्रुभ गर्यौं। फेरि एकचोटी रिभाइज गरौँ है त। स्टेटमेन्टले के भनेको छ भन्दाखेरि टु ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड लाइन बिट्विन द सेम प्यारलल्स आर इक्वल इन एरिया भनेको छ है। थ्योरेटिकल प्रुफ लेख्यौं। हामीले फर्स्टमा BC लाइन ड्रा गर्यौं 4 सेन्टिमिटर को, त्यसपछि हामीले माथि AD लाइन ड्रा गर्यौं है 6 सेन्टिमिटर को। जति हाइटमा गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि मैले A र B लाई कनेक्ट गरे, त्यसैगरी C र D लाई कनेक्ट गरे है। त्यसपछि मैले A र C पोइन्ट लाई कनेक्ट गरे र ट्रायंगल ABC को फर्मेसन भयो है। त्यसैगरी मैले B र D पोइन्ट लाई कनेक्ट गरे, त्यसको कारणले BCD ट्रायंगल को फर्मेसन भयो है। अब यो थ्योरम प्रुभ गर्नको लागि चाहिँ
हामीले कन्स्ट्रक्सन गर्यौं है BE इज प्यारलल टु CD कन्स्ट्रक्सन गर्यौं है अब जुन कुरा चाहिँ हामीले कन्स्ट्रक्सन गर्छौं त्यसलाई चाहिँ हामीले डटेड लाइनले चाहिँ डिनोट गर्छौं है यसरी डटेड लाइनले डिनोट गरे मैले यतिसम्म त क्लियर छ है अब हेरौँ है त गिभनमा के लेख्यौं ट्रायंगल ABC एन्ड ट्रायंगल BCD है ट्रायंगल ABC र ट्रायंगल BCD standing on the same base BC मा स्ट्यान्ड भएको छ and lying between the same parallels AD and BC AD र BC parallels मा चाहिँ लाई भएको छ है प्रुफ गर्नुपर्ने के हो ट्रायंगल ABC इक्वल्स टु ट्रायंगल BCD इन एरिया है हामीले कन्स्ट्रक्सन के गर्यौं BE इज प्यारलल टु CD कन्स्ट्रक्सन गर्यौं है अब हेर्दै जाउँ है त स्टेटमेन्ट र रिजन BE is parallel to CD यो कहाँबाट कन्स्ट्रक्सनबाट है हामीले मानेको थियौं BC is parallel to ED BC is parallel to ED यो त हामीलाई गिभन नै छ त्यही भएर गिभन 3 नम्बरमा चाहिँ BCD is a parallelogram कसरी थाहा भयो अपोजिट साइड्स आर इक्वल है यसमा हेरौँ त BC parallel to ED छ अनि अर्को BE is parallel to CD छ त्यही भएर BCD is a parallelogram भयो है त्यही कुरा यहाँ लेखेको छ स्टेटमेन्ट 1 र 2 बाट भयो है फोर्थ पोइन्टमा ट्रायंगल BCD इज हाफ अफ प्यारालोग्राम BCDE लेखेको छ है किन डायगोनल BD बाइसेक्ट्स द प्यारालोग्राम BCD इन्टु 2 इक्वल ट्रायंगल्स यसमा हेरौँ BD डायगोनलले चाहिँ प्यारालोग्राम BCDE लाई चाहिँ हाफमा डिवाइड गर्दो रहेछ है हाफमा भएपछि के फर्मेसन भयो BCDE ट्रायंगल र अनि BED ट्रायंगल फर्म भयो है तर यिनीहरु दुईटै इक्वल हुन्छ भने ट्रायंगल BCD भनेको के हो हाफ अफ प्यारालोग्राम BCDE लेख्न पाउँछौ है त्यो कुरा लेख्यौं त्यसैगरी ट्रायंगल ABC इज हाफ अफ प्यारालोग्राम BCDE किन अ ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस BC एन्ड बिट्विन द सेम प्यारलल्स BC एन्ड AD भन्नुको मतलब ट्रायंगल ABC है केमा स्ट्यान्ड भएको छ सेम बेस BC मा स्ट्यान्ड भएको छ हो एन्ड बिट्विन द सेम प्यारलल्स AD र BC छ भने यदि त्यहाँनिर कुनै पनि प्यारालोग्राम छ भने त्यसको आधा हुन्छ है अब यहाँ कुन प्यारालोग्राम छ BCDE प्यारालोग्राम छ त्यही भएर ट्रायंगल ABC इज हाफ अफ प्यारालोग्राम BCDE हुन्छ है त्यही कुरा मैले लेखेको छु है ट्रायंगल ABC इज हाफ अफ प्यारालोग्राम BCDE छ है यो चाहिँ हामीले थ्योरम 2 मा प्रुफ गरेको थियौं है अब त्यसको रिजन चाहिँ हामीले त्यसको स्टेटमेन्ट चाहिँ लेख्नु पर्छ है अब स्टेटमेन्ट 4 र 5 हेरौं ट्रायंगल BCD इज हाफ अफ प्यारालोग्राम BCDE भनेको छ त्यसैगरी ट्रायंगल ABC इज हाफ अफ प्यारालोग्राम BCDE भनेको छ यसबाट हामीलाई के थाहा भयो 4 र 5 एनालाइज गर्दाखेरि चाहिँ ट्रायंगल BCD इक्वल्स टु ट्रायंगल ABC हुन्छ है कसरी फ्रम स्टेटमेन्ट 4 एन्ड 5 बाट है अनि त्यही पोइन्टलाई चाहिँ मैले 6 पोइन्टलाई नै मैले फेरि 7 पोइन्टमा के लेख्यो भन्दाखेरि एरिया अफ ट्रायंगल BCD इक्वल्स टु एरिया अफ ट्रायंगल ABC कहाँबाट फ्रम स्टेटमेन्ट 6 है यसै चाहिँ हामीले के प्रुफ गर्यौं थ्योरम 3 चाहिँ प्रुफ गर्यौं है थ्योरम 3 को कुनै पनि स्टेपमा बुझिएन भने कुनै पनि स्टेटमेन्ट अथवा रिजन बुझिएन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला नेक्स्ट भिडियोमा हामी थ्योरम 1 को अल्टरनेटिभ मेथड चाहिँ सल्भ गर्छौं र एसए 2074 मा कुन क्वेशन आएको छ त्यसको बारेमा पनि डिस्कस गर्छौं है त थ्यांक्स फर लभ एन्ड सपोर्ट टेक केयर बाइ बाइ